हाम्रो विशेष गरेर युवा पुस्तामा मात्र नभएर समाजमा पनि एकदमै राम्रो यो इमेज बनाउनु भएको, समाजसेवामा पनि एकदमै लाग्नुभएको र यो कोरोना कहरको बेलामा पनि धेरैलाई राहत दिनुभएको हाम्रो यहाँ सेलिब्रिटी यहाँ पल शाह हुनुहुन्छ हामीसँग यहाँ हुम्लामा। त्यसै गरी हाम्रो एकदम यो युवा पुस्ताहरूमा एकदम पप गायक यहाँ एकदम दुर्गेश थापा आउनुभएको छ। हामी हुम्लाको यो सौभाग्य भन्नुपर्छ, हामीले हुम्लाको सौभाग्य भन्नुपर्छ। उहाँ आएर नामखा गाउँपालिका वार्ड नम्बर 6 रहेको लिमी लाप्चोमा पनि पुगेर कैलाश मानसरोवरको दर्शन गरेर आउनुभएको छ र उहाँहरूसँग म एउटा सानो प्रतिक्रिया लिनको लागि उहाँ जो यो सुटिङ स्थलमा हुनुहुन्छ यो हुम्लाको रानीवनमा उहाँको समय व्यस्तताको कारण पनि मैले उहाँलाई भेटेर एउटा सानो अलिकति उहाँको भोइस मैले लिन गइरहेको छु। सर्वप्रथम म यहाँ पलसाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु र हजुरको हुम्ला आउनको उद्देश्य के हो र हुम्लाको यो सिने क्षेत्रमा के कस्ता सम्भावनाहरू देख्नुभएको छ थोरै प्रतिक्रियाको लागि मैले अनुरोध गरेँ। र हजुरले स्वागत भन्नुभयो यसको लागि थ्याङ्क यू हजुरलाई। हुम्ला यस्तो अब नेपालको अब नेपाल देशै खासमा चाहिँ एकदमै राम्रो ठाउँ हो होइन, देश हाम्रो आफ्नो नेपाल। अनि जताततै हामी चाहिँ हुन्छ नि त्यो सुटिङको लागि विशेष गरी हामी सुटिङको लागि चाहिँ उपयुक्त ठाउँ छ कि जहाँ पनि। त्यसै गरी हुम्लामा चाहिँ आउने प्लान थियो पहिल्यैदेखि नै, हुम्ला अनि सिमीकोट त्यसपछि अब लिमी भ्यालीहरूमा जाने प्लान थियो पहिल्यैदेखि। त्यहाँ गएर सुटिङ गर्न पाए हुन्थ्यो भन्थ्यो तर मिल्यो यसपालि, मिल्यो दुर्गेशको ससुराली गाउँ पनि हो यो। सो ससुराली गाउँ भएर चाहिँ हाम्रो मिल्यो खासमा चाहिँ सुटिङको लागि नै हो भने चाहिँ हामी आउनु अलिक गाह्रो हुन्थ्यो होला, तर ससुराली आएको बेला हामी सुटिङ गरौँ भन्ने प्लान हो र आयो। एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ, जुन नेचुरल एकदमै स्वर्ग जस्तो छ। जस्तो म खपचर गएको थिएँ, खपचर पनि स्वर्ग थियो, त्यस्तै अर्को स्वर्ग चाहिँ यो रहेछ, हुम्ला रहेछ। र लिपी भ्याली चाहिँ त्यो फेरि आफैमा उत्कृष्ट छ क्या, जस्तो यो स्ट्रक्चरहरू होइन। र हामी मानसरोवर गयौँ त्यो चाइनाको बोर्डरसम्म र त्यो ठाउँ चाहिँ हेऱ्यो भने चाहिँ अहिले हामी भिडियो त्यहाँ सुट गरेका छौँ, अति नै रमणीय छ, अति नै राम्रो छ। सुटिङको लागि उपयुक्त पर्फेक्ट ठाउँ चाहिँ हुम्ला छ, आउनुहोला भन्न चाहन्छु। हस् धन्यवाद। यसै गरी नातल मेरो जैसा पनि हुन्छ दुर्गेश थापा, प्रतिक्रिया लिन चाहे। हुम्ला एकदम राम्रो छ होइन, अब म पनि फर्स्ट टाइम हो र म चाहिँ पहिले आउने कुरा थियो र समयको चाहिँ कारणले गर्दाखेरि केही ढिला भएको हुनाले हामी आइयो। आएर चाहिँ मानसरोवर कैलाश मानसरोवर चाहिँ दर्शन गर्न गयो, त्यहाँको पनि हामी सुटिङहरू कैद गरेको छौँ अनि यहाँको पनि सिमकोटमा पनि हामी सुटिङहरू गरेर चाहिँ क्यामरामा कैद गरेको छौँ। जस्तो एकदम राम्रो छ, अब कतिलाई थाहा थिएन होला, अब यो हाम्रो सुटिङ भिडियो आइसकेपछि सिनहरू फोटोहरू आइसकेपछि सबै नेपालीहरूलाई आएर चाहिँ एकचोटि अवलोकन गर्नको लागि देशमा मात्रै नभएर विदेशसम्म पनि पुऱ्याइदिनु होला भन्न चाहन्छु। नेपाली फिल्म इन्डस्ट्रीको ध्यान हुम्लामा पनि पुगोस्, हुम्लाले पनि एकदम पहुँच विस्तार यो राज्य सामु यहाँको पनि पुगोस्। हजुर जस्तो सेलिब्रिटी आएर हुम्लालाई चिनाउनु भएकोमा हजुरलाई पुनः पुनः एकदम हार्दिक दिन चाहन्छु। हस् नमस्ते।